यतापट्टि हुनुहुन्छ ल ल नमस्ते। सुरु गरौँ। आज हामी नेपाल विद्यार्थी संघको स्वर्ण महोत्सवको अवसर पारेर विश्व आक्रान्त भइरहेको महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा आज हामी बहस गर्न गइरहेका छौँ। आज हाम्रो बहसको विषय छ पूर्वीय दर्शन र महामारी भन्ने विषयमा बहस गर्न गइरहेको छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र अधिकारी, उहाँ नेपाल आयुर्वेदिक चिकित्सक संघको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरु, उहाँ धर्मशास्त्र विभाग वाल्मीकि विद्यापीठको विभागाध्यक्ष हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ सहप्राध्यापक जयन्त आचार्य, उहाँ नेपाल संस्कृत विश्वविद्यालयको ज्योतिषको सहप्राध्यापक हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ डाक्टर विनोद घिमिरे, उहाँ नेपालको योगको विषयमा अनुसन्धाता र योगको विषयमा एमडी गर्नुभएको छ। अब आजको हाम्रो कार्यक्रमको सेसनको सुरु गर्न चाहन्छु आदरणीय डाक्टर रामचन्द्र अधिकारीबाट। उहाँसँग मेरो प्रश्न रहेको छ, हाम्रो यो जनपद ध्वंसको रूपमा आएको यो कोरोना भाइरसको कारणले विश्व कतिको आक्रान्त छ र यो आयुर्वेदिक सिस्टम अनुसार यसलाई के को रूपमा लिन सकिन्छ र यो के पालना गरेमा हामी योबाट बच्न सकिन्छ? छोटो समयमा यसको उत्तर दिनु होला। आयुर्वेदका 3टा ग्रन्थ मध्ये आचार्य सुश्रुतले लेखेको चरक संहिता, सुश्रुत संहिता, चरक संहिताहरूमा चाहिँ यो जनपद ध्वंसको बारेमा वर्णन गरिएको छ। त्यो समयमा पनि जनपद ध्वंस भनेको यो अहिलेको जस्तै महामारी यो थोरै ठाउँमा भयो भने यसलाई हामी एन्डेमिक भन्छौँ, सानो ठाउँमा भयो भने अलि ठुलो पपुलेसनमा ओगट्ने गरेर भयो देशभरि अथवा 2 देशहरूमा अथवा एउटा महादेशमा फैलियो भने त्यसलाई हामी इपिडेमिक भन्छौँ र संसारभरि सबै देश विश्वमा सबैतिर फैलियो भने हामी त्यसलाई पेन्डेमिक भन्छौँ। जनपद ध्वंस, यो जनपद ध्वंस अहिले पेन्डेमिक भएको छ, यो संसारभरि फैलिएको छ। चीनको एउटा प्रान्तबाट अहिले संसारभरि सबैलाई आक्रान्त बनाएको छ। 202 देशहरूमा फैलिसक्यो र योबाट यो एउटा सरुवा रोग हो। यसलाई चाहिँ हामी आयुर्वेदमा पनि अब मेडिकल साइन्समा भाइरसहरू यो विषाणु हो। यो चाहिँ कहिले जीवित हुन्छ, एक्टिभ हुँदा जीवित हुन्छ, कहिले निर्जीवित हुन्छ। यो न जीव हो न निर्जीव हो, यो दुवै हो। यसले चाहिँ हाम्रो शरीरमा अनुकूल अवस्थामा इन्फेक्सन गर्छ र यो अहिलेको यो कोरोना भाइरस चाहिँ कन्टेजिनस र हाम्रो पहिला पनि यो सरुवा रोगहरूलाई सर्ने कारणहरू के हुन्छ, कसरी सर्छ त सरुवा रोग भनेर चाहिँ सुश्रुत संहिताको निदान स्थानमा पनि वर्णन गरिएको छ। जस्तै प्रसंगात गात्र संस्पर्शानि निश्वासात सह भोजनात् सहशय्या सहना चापी वस्त्र माल्य अनुलेपनात् कुष्ठ ज्वरश्च शोषश्च नेत्राभिसन्देव च औपसर्गिक रोगाश्च संक्रमन्ति नरानरम। औपसर्गिक रोग भनेको सरुवा रोगहरू, यिनीहरू चाहिँ कसरी सर्छन् भन्दाखेरि प्रसंगात भनेको अब यो सम्मोह गरेर प्रसंगसँगै बसेर एक आपसमा शरीरहरू छोएर बसेर एकजनाको श्वास एकजनाको निश्वास अर्कोजनाले श्वास लिँदाखेरि श्वास प्रश्वासबाट अनि सँगै भोजन गरेर सँगै बसेर भोजन खाने, जुठो खाने भनौँ न, अब जुठोहरू एक आपसमा खाएर एउटै बेडमा सुतेर एउटै शय्यामा सुतेर अनि कपडाहरू पनि एकको कपडा अर्काले लगाएर त्यसलाई निर्मलीकरण भनिन्छ। अब स्टेरिलाइजेसन नगरिकन, निर्मलीकरण नगरिकन एउटाको कपडा अर्काले लगाएर अथवा एउटाले लगाउने प्रसाधनका चिजहरू, अब जस्तै भनौँ टुथपेस्ट भनौँ अहिले कमन हुने, अनि त्यस्तै अरू प्रसाधनका सामानहरू पनि एकले अर्कालाई साझा बनाएर लगायो भने, यस्तो गर्यो भने यो सरुवा रोगहरू जस्तै कुष्ठ भनेको यो छालाका रोगहरू, अनि इन्फेक्टिभ ज्वरो, अहिलेको यही कोरोना भनौँ इन्फेक्टिभ ज्वरोहरू, अनि ट्युबरक्लोसिस जस्ता सरुवा रोगहरू, आँखाका रोगहरू, आँखाका रोग सरुवा रोग हुन्छ। अभिसन्ध भनेको
कन्जन्टिभाइटिस जस्तै रोगहरू, यस्ता रोगहरू र यस्तै यस्तै अरू सरुवा रोगहरू पनि यिनै कारणहरूले सर्छ। यो कारणबाट बच्नु पर्यो हामी। यी कारणहरू यसरी हामी चाहिँ सँगै सुत्न नि भएन, सँगै सम्पर्क गर्न नि भएन, अनि अङ्कमाल गर्न नि भएन। यस्तो गरियो भने यी रोगहरू सर्दैनन्, त्योबाट बच्न सकिन्छ। जनपदो ध्वंस हुने कारणहरूमा के हुन्छ भने यो जनपदो ध्वंस सम्बन्धमा चरकको विमानस्थानमा पनि भनिएको छ अहिले भएअनुसार। यो के कारणहरू हुन्छन्? अधर्म, व्यक्तिगत सामाजिक सांस्कृतिक नियमहरूको पालन नगर्ने। अधर्म भन्नाले त्यसै नियमहरूको पालन नगर्ने, जस्तै अहिले सरकारले एक आपसमा सम्पर्क नगरौँ, सामाजिक दूरी राखौँ, सफा गरौँ, हात धोऊ, अनि एकले अर्कालाई चाहिँ नछौँ भनेर भनिएको छ नि। यस्तै व्यक्तिगत तथा सामाजिक सांस्कृतिक धार्मिक नियमहरूको पालन नगर्नाले प्रज्ञा अपराध यस्तो गर्यो भनेदेखि म बिरामी हुन्छु भन्दै पनि जान्दै पनि त्यो कामहरू गरियो भने त्यो प्रज्ञा अपराध गर्नाले र स्वास्थ्यविदका नियमहरू पालन नगर्नाले यो यस्ता औपचारिक रोगहरू सर्छन्। यिनीहरूबाट बच्ने उपाय गर्नुपर्छ। अब यी औपचारिक रोगहरू उत्पन्न भएर किन वातावरण फैलिन्छन् भन्दाखेरि वायु, जल, देश, काल, यी कारणहरू विकृत अवस्थामा भए भने, जस्तै अब यो काल भन्नाले समय जस्तै सिजनल पनि हुन्छ। केही रोगहरू जस्तै अब सिजनल रुवा लाग्छ यो वसन्त ऋतुमा, सामान्यतया कफको अलि बढी त्यसलाई पनि कोरोनासँग जोडेर डराउनु भएन। अब के हुनु पर्यो भने मानसिक रूपमा हामी निडर हुनु पर्यो। हाम्रो इम्युनिटी बढाउनको लागि मानसिक स्वास्थ्यले ठुलो काम गरेको हुन्छ। यदि मानसिक रूपमा हामी एकदम बलियो छौँ भने यो रोग लाग्ने कारणहरू नजिक हुँदै पनि हामीलाई रोग लाग्दैन, हामीसँग इम्युनिटी डेभलप हुन्छ। त्यही कारणले आयुर्वेदमा पनि के भनिएको छ भनेदेखि हामीले व्यक्तिगत तथा सामाजिक सद्वृत्तिहरू पालन गर्यौं भने सरुवा रोगहरू हामीबाट आउँदैनन्। औपचारिक रोग आयुर्वेदमा सरुवा रोगहरूलाई औपचारिक रोग भनिन्छ। यी रोगहरू चाहिँ हामीसँग आउँदैनन्। यी कारणहरूबाट हामी बच्नुपर्छ। यसरी सर्नबाट बच्नुपर्छ र औषधि उपचार, रोग लाग्नबाट बच्नुपर्छ। रोग लाग्नबाट बच्न सकिएन, यदि रोग लाग्यो भने औषधि उपचार गर्नुपर्छ भनेर भनिएको छ। हस्, धन्यवाद। अब म प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरुतर्फ जान चाहन्छु। गुरुलाई मेरो प्रश्न छ, धर्मशास्त्रमा आजसम्म यो जनपद ध्वंसकारक रोगहरू उत्पन्न भएको अवस्था भेटिएको छ कि छैन, र भेटिएको छ भने यो के कारणले निदान भएका छन् वा भेटिएका छैनन् भन्ने कुराको गुरुले जवाफ दिनुहुनेछ। गुरु देवमणि भट्टराई गुरु। आवाज आएन गुरु। म्युट गरिदिएको छ उहाँको, अनम्युट गर न। अब सुनिन्छ। अब अझ भएन। अझ गुरुको क्यामेरै राम्रोसँग आएन, आवाजै आएन। गुरु अहिले म एकछिन पछि लिन्छु। गुरुको आवाज आएन। म एकछिन ज्योतिष शास्त्रतर्फ जान चाहन्छु। जयन्त आचार्य, सहप्राध्यापक जयन्त आचार्यले ज्योतिषीय प्रभाव के रहन्छ यो सन्दर्भमा उहाँले बताउनु हुनेछ। उहाँको म सहप्राध्यापक जयन्त आचार्यले हामीलाई ज्योतिषीय प्रभाव, यो के कारणले ज्योतिषीय प्रभाव रहन्छ भन्ने कुरा बताउनुहुन्छ। धन्यवाद। अब मैले चाहिँ अब ज्योतिषीय भन्नुपर्ने भएको हुनाले यो ज्योतिषमा ज्योतिष र रोगको सम्बन्ध पनि छ।
र हामीहरूले के विचार गरिरहेछौँ भने कुनै पनि कुरा चाहिँ आफै पृथ्वीमै उत्पन्न हुनुभन्दा पनि बाहिरको ग्रह परिस्थितिहरूको कारणले पनि विभिन्न प्रभावहरू पर्छ भन्ने कुराहरू ज्योतिषमा गरिन्छ। जस्तो यस्तो किरा सम्बन्धी यो ब्याक्टेरिया सम्बन्धी ग्रह चाहिँ कुन हो भने ज्योतिषीहरू चाहिँ राहु र केतु दुईटा ग्रहहरूलाई चाहिँ कीट पतङ्गसँग सम्बन्धित ग्रहहरू पनि लिने गरिन्छ। किनभने राहु र केतु आफैमा ग्रहहरू नभइकन नदेखिने पिण्डहरू हुन्, तर त्यसले चाहिँ असर चाहिँ गर्छ। यो अहिले चलिरहेको यो जुन चाहिँ भाइरस छ यो पनि देख्न सकिँदैन, तर यसले असर गरिरहेछ। त्यसो भएको हुनाले मुख्य गरिकन अहिले केतुको सम्बन्ध चन्द्रमासँग भएको हुनाले चाहिँ यस्तो के अरे यो जनपदोध्वंसका रूपमा कोरोना फैलिन गएको भनेर पनि भनिएको छ। र ग्रहण यो कहिलेदेखि सुरु भयो भने आकाशको ग्रह पिण्डहरूमा कहिलेदेखि सुरु भयो भने गत हाम्रो यहाँ लागेको सूर्य ग्रहण थियो, त्यो ग्रहणको प्रभावदेखि त्यहाँदेखि यो विश्वमा अलिकति फरक किसिमको वातावरण सृजना भएर अहिलेसम्म आइरहेको छ। र मैले भन्दा चाहिँ दुई तीनटा कारणबाट चाहिँ मैले के भनिरहेको छु भने वैशाखको यो महिना यही वैशाखको यो 77 सालको वैशाखको 17 गतेबाट चाहिँ यो कोरोना भाइरस पिकमा पुगेर बिस्तारै घट्दो क्रममा अब जुन चाहिँ अहिले बढ्दै गइरहेछ, त्यो बढ्दै गएको केस चाहिँ बिस्तारै वैशाखको 17 गते पछाडि 17-18 गते अब पछाडि चाहिँ बिस्तारै घट्दो क्रममा जाने र यो सिद्धिनलाई चाहिँ भदौको मसान्तसम्म भदौ असोजसम्मै जाने जस्तो देखिन्छ ग्रहको परिस्थिति हेर्दा। र अहिले ग्रहमा हामीले बिहानमा हेर्यौँ भने मङ्गल ग्रह, बृहस्पति ग्रह, शनि ग्रह सँगसँगै देख्छौँ, एउटै राशिमा बसेको देख्छौँ। बृहस्पति ग्रह चाहिँ जब धनु राशिमा पुग्छ तब चाहिँ जहिले पनि हाम्रो यो संसारभरि नै रिसेसन चाहिँ आएको देखिन्छ। र बृहस्पति एउटा राशिमा फेरि फर्केर आउन 12 वर्ष लाग्छ। त्यसकारण रिसेसनको चक्र पनि 12 वर्षको छ भनेर भनिन्छ। यो यसरी 2008मा अहिले गएको 2008मा विश्वभरि रिसेसन आएको थियो एकपटक। अब अहिले फेरि त्यही राशिमा बृहस्पति गएर बस्या हुनाले फेरि पनि रिसेसन आउने देखियो। र यो चाहिँ यो कोरोना भाइरस चाहिँ फेरि राहु मङ्गल पनि बसेको हुनाले यो चाहिँ अहिले उग्र रूपमा आएको जस्तो देखिन्छ। म्युट छ सुशान्तको, ऊ चाहिँ म्युट छ मेरो। अब यो तपाईको विचारमा भनेपछि कोरोना भाइरस अबको वैशाखको यो अन्तिममा निदान हुँदै जान्छ। वैशाखको मैले 17-18 भनेको हो, लगभग 20 गते पछाडिदेखि बिस्तारै एकैचोटि नियन्त्रण हुने होइन, यसका केसहरू डेथ रेटहरू बिस्तारै घट्दै जान्छ भन्ने अनुमान गरिएको हो। यो अनुमान चाहिँ दुई तीनटा कुराबाट गरिएको छ। जस्तो आयुर्वेदमा पनि अघि रामचन्द्र सरकार साहबले भन्नुभयो, के भन्नुभयो भने ऋतुमा पनि ऋतु अनुसार पनि रोगहरू फैलिने हुन्छ। अब ऋतु पनि अब अहिलेको वसन्त ऋतु वैशाख 15 गतेदेखि लगभग सकिन्छ। किनभने अब हुन त चैत वैशाख वसन्त भनिन्छ, तैपनि यो रिसेसनले गर्दाखेरि 1 महिना चाहिँ अगाडि सरिसकेको छ। 1 महिना अगाडिदेखि नै यो चाहिँ बिस्तारै घट्दै जान्छ। यो आयुर्वेदको हिसाबले पनि त्यसरी भन्न सकिन्छ। र यो स्ट्याटिस्टिक्सको हिसाबले पनि यसको डाटाहरू हेरेर हामीले अध्ययन गऱ्यौँ भने कुनै पनि कुरा जहिले पनि के हुन्छ भने बिस्तारै बढ्दै जान्छ, एउटा पिकमा पुगेपछि अनि बिस्तारै घट्दै जानुपर्छ हरेक कुरा। हाम्रो लाइफ पनि त्यस्तै हो,
हरेक कुराको त्यस्तै हुनुभएको हुनाले स्ट्याटिस्टिक्स डाटाबाट पनि के देखिन्छ भने अब पिकमा पुगिसकेको र अब बिस्तारै घट्दै जाने अब तीनटा कुरा नै को संयोग अहिले पर्न गएको हुनाले ज्योतिषीय ग्रहस्थितिको संयोग पनि अब त्यो वैशाखको 17-18 गतेबाट बिस्तारै चेन्ज हुने स्ट्याटिस्टिक्सको हिसाबबाट पनि र आयुर्वेदको हिसाबबाट पनि त्यो घट्ने देखिएको हुनाले मैले चाहिँ 17-18-20 गतेसम्ममा देखि बिस्तारै यो घट्दै जान्छ संसारभरिकै कुरा गरिरहेको हो भनेर भन्न खोजेको हो। हस् धन्यवाद। अब म अघि हामीसँग सम्पर्क नहुन सकेको होइन प्राविधिक समस्याको कारणले सम्पर्क हुन नसक्नुभएका हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरुतर्फ जान चाहन्छु। गुरुलाई मेरो अहिलेको प्रश्न रहेको थियो यो धर्मशास्त्रमा यो महामारीका कुराहरू कतिको पाइन्छ, योभन्दा पहिला सुरु धर्मशास्त्रमा महामारी भएको वा नभएको कुरा के छ र यो महामारीबाट हाम्रा धर्मशास्त्रमा उल्लेख भए अनुसार कसरी हामी महामारीबाट मुक्त भएका थियौँ, यो कुराहरू गुरुले हामीलाई छोटकरीमा बताइदिनु हुनेछ। देवमणि भट्टराई गुरु, फेरि गुरुको आवाज आएन। एकछिन प्राविधिक समस्याले प्राविधिक कारणले समस्या पारा जस्तो छ। गुरुको आयो अहिले? हेलो र तीन प्रकारले यो विषयलाई धर्मशास्त्रमा लिएको छ। एउटा उत्पातको रूपमा, अर्को उपसर्गको रूपमा र एउटा चाहिँ अद्भुतको रूपमा। हजुर, यी तीनटा कुराहरूको जब प्रकोप हुन्छ, ती प्रकोप भइसकेपछि यसले आफ्नो जुन भौतिक रूपमा गर्नुपर्ने उपचार हो त्यो डाक्टरी चिकित्सकीय जुन क्षेत्रका जति पनि छन् ती कुराहरूले जब गर्न सक्दैन अनि नसकिसकेपछि फेरि हामीले भौतिक कुराले नभएपछि एउटा दैवी उपाय चाहिँ अवलम्बन गर्नुपर्छ। र जस्तो कि यो मार्कण्डेय पुराणको अहिले जुन हाम्रो प्रसिद्ध दुर्गा सप्तशी छ त्यसमा उपसर्गान शेषान्तो महामारी समुद्भूतान तथा त्रिविधमोत्पातम महात्म्यम समय भनेर एउटा भौतिक रूपमा चाहिँ यसको उपचार गर्नुपर्छ भनेर एउटा त्यहाँ सङ्केत गरेको छ। यसले के चाहिँ देखाउँछ भनेदेखि यो यस्ता खालका उपद्रवहरू हुँदा रहेछन् र ती उपद्रवहरू हुने भएकाले यिनीहरूको लागि चाहिँ हामीले भौतिक रूपले भएन भनेदेखि केही न केही धार्मिक उपायहरू अर्थात् दैवी उपायहरूको अवलम्बन गर्नुपर्छ भनेर चाहिँ त्यो कुरा सङ्केत मिल्छ। जस्तो 1720 मा प्लेग रोग आएर धेरै मान्छेहरूको जनको क्षति भयो। त्यसै गरी 1820 मा आएर कोलेरा जुन रोग हो त्यसले पनि धेरै धनजनको क्षति भयो र 1920 मा चाहिँ यो स्ल्यानिस फ्लू भन्ने एउटा चाहिँ आयो र त्यो जुन आयो त्यसले पनि चाहिँ त्यसरी नोक्सान गर्यो र 2020 मा आएर जुन यो कोरोना आयो यो कोरोना पनि त्यही महामारीको चाहिँ रूपमा आएको छ। र यो महामारीको चाहिँ के भने धनक्षय भन्ने यसको चाहिँ फल रहेछ। यसमा के फल रहेछ भनेदेखि सर्वधनक्षय मतलब धेरै धन सम्पत्तिको चाहिँ नाश हुने त्यस्तो प्रकारको चाहिँ धन जनको पनि क्षति हुने भएकाले यो महामारी शब्दमा ती कुराहरू चाहिँ देखिन्छन् जसले गर्दाखेरि मारी शब्दको अर्थ धनक्षय। अहिले चाहिँ हाम्रो विश्व अर्थतन्त्र देशकै प्रत्येक देशको अर्थतन्त्र अहिले डमाडोल भइराखेको अवस्था छ। यो के हो त भनेदेखि यो महामारी हो र त्यो महामारीका लागि त जस्तो अहिले धेरै वैज्ञानिकहरू लाग्नु भएको छ, धेरै क्षेत्रका ज्योतिषीहरू लाग्नु भएको छ। राष्ट्रै अब यो शान्तिका हिसाबले चाहिँ कसरी यसलाई समन गर्न सकिन्छ भनेर भौतिक रूपमा लाग्नु भएको छ र त्यतिले मात्रै नपुगेर अब हामीले यसका लागि दैवी उपायहरू पनि अवलम्बन गर्नुपर्छ। जो दैवी उपायहरू हुन् ती उपायहरू चाहिँ यो हामीले हामी राष्ट्रले यसको प्रमुख जुन नायक हुन्छ राष्ट्र, त्यो राष्ट्र नायकहरूले राष्ट्रका व्यक्तिहरूले यसलाई महामारी शान्तिको रूपमा लिएर यसबाट उपचारको पद्धति गर्यो भनेदेखि छिटो चाहिँ शान्ति हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ।
र यो कसरी हुन्छ त राष्ट्रले चाहिँ भन्दाखेरि राष्ट्रमा जति पनि हुन्छन् राम्रा नराम्रा ती सबै राष्ट्र प्रमुखको हैसियतमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरेका कृत्यको आधारमा र त्यो राष्ट्रको कृत्यलाई समन गर्ने पनि उहाँहरूले राम्रा काम गर्दाको जस पनि नराम्रा कामको अपयश पनि उहाँहरूले पाउने हुँदाखेरि उहाँहरूले त्यो शान्ति विधि अप्नाउनु पर्छ र त्यो अप्नाइसकेपछि त्यसबाट मात्रै शान्ति हुन्छ। त्यसैले यो चाहिँ उत्पातहरू उपसर्गहरू अद्भुत शान्तिहरू सबै कुराहरूको चाहिँ उल्लेख धर्मशास्त्रमा छ र त्यो धर्मशास्त्रका विधि अप्नाएर यसलाई अब हामीले भगवान श्री कृष्णको प्रार्थना बनौँ, देवीसँग वरदान बनौँ। यस्तो हिसाबले यो लौकिक जुन शान्तिले नभइसकेपछि हामीले उपचारको पद्धतिबाट नभइसकेपछि अब भौतिक उपचार नभएपछि हामीले अब दैवी उपचारतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ। हेलो हजुर, र त्यो दैवी उपचारतिर हामी देखि यसबाट चाहिँ हुँदैन। त्यसैले व्यक्तिगत रूपमा पनि अहिले हामीले जुन धेरै पत्र पत्रिका पढेको छ भारतकै सन्दर्भको एउटा समाचार पनि आएको छ। यो 1920 मा चाहिँ यस्तो चाहिँ रोग आएर धेरै त्यहाँको जनजनको क्षति भयो यो विश्वमा र त्यो विश्वमा भइसकेपछि अनि त्यहाँ चाहिँ फेरि दैवी उपचार गरेकाले भारत पनि अहिले भारतको प्रधानमन्त्री लगायत चाहिँ सबै लागेर ती कामहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हामी पत्र पत्रिकामा देख्न सक्छौँ। त्यसैले हामीले पनि यी कुराहरूको अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर हेलो हस्, धन्यवाद गुरु। अब म सर्वाधिक चर्चाको विषय रहेको सर्वाधिक चर्चाको विषय रहेको योगको सन्दर्भमा जान चाहन्छु। हामीसँग डाक्टर विनोद घिमिरे हुनुहुन्छ, उहाँ योग विशेषज्ञ पनि हुनुहुन्छ। म उहाँलाई दुईटा प्रश्न गर्न चाहन्छु। के योगबाट कोरोना निरूपणको उपाय सम्भव छ? एउटा पाटो भयो। र अर्को प्रश्न छ, यो मानिस आज लकडाउनको कारणले मानिसहरू घरमा बसिरहनु भएको छ, उहाँहरूले कसरी योगको मार्फतले लाभ लिन सक्नुहुन्छ? यो कुरा पनि तपाईले दुईटा प्रश्नको जवाफ दिनु न, हार्दिक अनुरोध गर्दछु। हजुर, प्रश्न सुन्नुभयो मेरो? प्रश्न सुन्नुभयो? आवाज सुनिरहेछ मेरो? हजुर, आवाज आइरहेछ। पहिलो प्रश्न थियो यहाँको चाहिँ योगबाट चाहिँ यसको उपचार सम्भव छ कि छैन भन्ने कुरा छ। त्यो क्लासिकल हिसाबमा हेर्दाखेरि चाहिँ योगमा चाहिँ इन्फेक्सियस डिजिजहरू जुन चाहिँ हामी जनोपदोधंशका कुराहरू चाहिँ साह्रै धेरै कम भएको पाइन्छ। हुन त आदि दैविक आध्यात्मिक आदि भौतिक दुःखहरूको बारेमा चाहिँ चर्चा त छ केही इन्डाइरेक्ट रिफरेन्सको हिसाबमा। डाइरेक्टली चाहिँ जनपदोधंश जस्तो कुराहरू चाहिँ खासै धेरै चर्चा गरिएको पाइँदैन। योग वशिष्ठमा एक दुईवटा कुराहरू छ व्याधिको बारेमा, जसमा चाहिँ व्याधि दुई खालको हुन्छन्। एउटा चाहिँ आदिज व्याधि हुन्छ भने अर्को अनादिज व्याधि हुन्छ। जुन अनादिज व्याधि भन्ने छ त्यो चाहिँ बाहिरी कारणहरू जस्तै इन्फेक्सियस डिजिज, त्यसै गरी चाहिँ हाम्रो पोइजन्सहरू, चोटपटक यसको कारणले हुने रोगलाई चाहिँ अनादिज व्याधिको रूपमा चाहिँ चर्चा गरिएको पाइन्छ। अनादिज व्याधिहरूको लागि चाहिँ मन्त्र, औषध अनि शल्यकर्म जस्ता चिजहरूको उपयोग गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबको चर्चा पाइन्छ। त्यो बाहेक चाहिँ योगले ठ्याक्कै यो गर्छ भनेर चाहिँ क्लासिकल्ली चाहिँ हामीले त्यति धेरै डिफरेन्सहरू पाउँदैनौँ। तर अर्को कुरा के छ त भन्दाखेरि चाहिँ जस्तो अहिलेको हिसाबले हेऱ्यो भने चाहिँ कोभिड-19 लागि चाहिँ अहिले औषधिहरू पनि पत्ता नलागिसकेको अवस्था छ, भ्याक्सिनहरू पनि बन्ने क्रममै छ, अझै बनिसकेको अवस्था छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रो इम्युन सिस्टम जो चाहिँ रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणाली भन्छौँ, त्यो प्रतिरक्षा प्रणाली यदि हाम्रो बलियो भयो भने त्यसलाई हामीले चाहिँ रोगलाई जित्न सक्छौँ भन्ने कुरा हामी सबैले थाहा भएकै कुरा छ। कयौँ केसेसहरू चाहिँ यो कोरोना भाइरसबाट जितेर आएको अवस्थाहरू पनि छ। त्यो चाहिँ हाम्रो इम्युन सिस्टममा पनि धेरै हदसम्म चाहिँ डिपेन्ड हुन्छ, जसलाई हामी आयुर्वेदमा कोच पनि भन्छौँ। त्यसको वृद्धि गर्न चाहिँ योगले चाहिँ धेरै सकारात्मक पहल गर्न सक्छ भन्ने चाहिँ अनुसन्धानहरू देखिन्छन्। अहिलेको हिसाबमा के देखिन्छ भन्दा हाम्रो लाइफस्टाइल यति खराब छ। जस्तो योगमा भनिएको जुन यम नियमको कन्सेप्ट पाठहरू छ, यम नियमहरू जुन हाम्रो यमभित्र चाहिँ अहिंसा, सत्य, अस्त्य, ब्रह्मचर्य, अपरिग्रह जस्तो कुराहरू छन्। नियममा चाहिँ हाम्रो शौच, सन्तोष, स्वाध्याय, ईश्वर परिणाम अनि तप जस्ता कुराहरू छन्। यी चिजहरूबाट चाहिँ योगको अगाडिको यात्रा सुरु हुन्छ। यी कुराहरू चाहिँ नभएको हिसाबले चाहिँ हामी चाहिँ कता कता भड्किएको, मानव इतिहास, मानव संस्कृति नै कता कता डेभिएसन भएको हिसाबले चाहिँ हाम्रा यस्ता रोगहरू चाहिँ जुन एनिमलबाट मान्छेमा आइरहेछ नि, हामी यदि यो भेजिटेरियन भयौँ अथवा चाहिँ अहिंसाको फलोवर भयौँ भने त त्यो रोगहरू चाहिँ आउनबाट पनि हामी बस्थ्यौँ। त्यो पाटो पनि एउटा पाटो छँदैछ। दोस्रो पाटो भनेको योगको अभ्यासहरू जुन छन्,
आसन प्राणायामहरू ध्यानको अभ्यासहरू छ, त्यसै गरी चाहिँ हाम्रो कर्मयोगको पाटो छ, त्यसै गरी चाहिँ भक्ति योगको पाटो छ, ज्ञानकै पाटोहरू पनि छँदैछ। यी योगका विभिन्न पाटोहरूलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हाम्रो इम्युन सिस्टम चाहिँ बलियो हुन्छ भन्ने खालको छ। किन भन्दाखेरि हामी अहिले यति धेरै स्ट्रेसफुल लाइफमा जिइरहेका छौँ, जसले गर्दाखेरि हामीमा एक खालको तनाव हर्मोन हुन्छ जसलाई हामी चाहिँ कर्टिसोल भन्छौँ। तनावको कारण भनेको चाहिँ हाम्रो मनोमय कोषमा भएको अत्यधिक वेग हो। हामी यति धेरै वेगवान छौँ मनको हिसाबले, अनि चित्तको वृत्तिको कारणले गर्दाखेरि, अनि त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ विभिन्न रोगहरू चाहिँ उत्पन्न भएको छ। त्यसको प्रमुख कारण भनेको चाहिँ कर्टिसोल अथवा तनाव हर्मोन हुन्छ। जुन तनाव हर्मोनले गर्दाखेरि हाम्रो रोगसँग लड्न सक्ने क्षमता चाहिँ कमजोर भएको हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा विभिन्न केमिकलहरू हुन्छ, जस्तो इन्फ्लामेटरी मार्कर्सहरू भन्छौँ हामी चाहिँ मेडिकल भाषामा चाहिँ, इन्टरल्युकिन 1, इन्टरल्युकिन 6, TNF अल्फा जस्ता केमिकलहरू हुन्छन्, जसले चाहिँ हाम्रो शरीरमा लगातार हिसाबमा चाहिँ इन्फ्लामेसन खालको शरीरको प्रतिरक्षा प्रणालीलाई चाहिँ कमजोर बनाइरहेका हुन्छन्। ती चिजहरूलाई चाहिँ कम पार्नका लागि चाहिँ योगको अभ्यास चाहिँ निकै उपयोगी मानिन्छ। अहिले चाहिँ हार्वर्ड स्कुलले, हार्वर्ड युनिभर्सिटीले पनि अहिले के भन्न थालिसक्यो भने, अनि घरमै बसेर चाहिँ योग गर्नुहोस्, योगको अभ्यासहरू गर्नुहोस् भन्ने कुरा आयो। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ योग राम्ररी गऱ्यो भने चाहिँ शरीरमा एक खालको रोगसँग लड्न सक्ने सेलहरू हुन्छन्, जसलाई हामी चाहिँ नेचुरल किलर सेल भन्छौँ, साइटोटोक्सिक टी सेल भन्छौँ। ती सेलहरूको चाहिँ मात्रा बढेर आउँछ भन्ने खालको अनुसन्धानहरू छन्। त्यसको आधारमा चाहिँ अहिले के भन्न सकिन्छ भने कोरोना भाइरसलाई नै मार्ने हिसाब त होइन योगको अभ्यासले, तर के हो त भन्दा कोरोना भाइरसले जुन हाम्रो प्रतिरक्षा प्रणालीलाई चाहिँ कमजोर पार्ने थियो, त्यो कमजोर पार्ने रेटलाई चाहिँ हामीले कम गर्न सक्छौँ। हाम्रो इम्युन सिस्टमलाई, हाम्रो रोगसँग लड्न सक्ने क्षमता जुन ओजको कुरा जुन छ आयुर्वेदमा, त्यसलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ, जसको कारणले गर्दाखेरि कोरोना हाम्रो शरीरमा भए पनि यसलाई हामी जित्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न के थियो यहाँको? म्युट छ, म्युट। योगका माध्यमले मानिसले कसरी लाभान्वित लिन सक्छन् यो लकडाउनको समयमा भन्ने मेरो प्रश्न थियो। हजुर सुनिएन? हेलो, म्युट छ। डाक्टर रामचन्द्र गुरु भाटामा, रामचन्द्र गुरु, अब मान्छेले आयुर्वेदको हिसाबले इम्युनिटी पावर बढाउन के गर्न सकिन्छ? सद्वृत्तको पालन गर्ने हो। सद्वृत्तको पालन गर्दाखेरि हाम्रो चाहिँ आयुर्वेदमा ऋतुचर्या, दिनचर्या, रात्रिचर्या के गर्ने, के नगर्ने भनेर उल्लेख छ। अनि खानपिनहरू कस्तो खाने कस्तो नखाने त्यसको पनि उल्लेख छ। इम्युनिटी बढाउनको लागि खानेकुराहरू हाम्रो अग्निले पचाउने भन्दा गरिष्ठ किसिमको गरुङ्गो पचाउन गाह्रो हुने खानेकुरा खान भएन। विरुद्ध भोजन गर्नु भएन। विरुद्ध भोजन दुध र मासुसँगै खाने, यस्तै नमिल्ने किसिमको भोजनहरू सँगै खान भएन। बासी खानेकुराहरू खान भएन। अनि अर्को कुरो के भयो भनेदेखि यो दिनचर्या, रात्रिचर्यामा समयमा सुत्ने, बेलुकाको खाना खाएको कमसेकम 2 घण्टा पछि सुत्ने, बेलुकाको खाना छिटो खाने, हलुका खाने, अनि बिहान चाँडै उठ्ने, बिहान अबेलासँग नसुत्ने। अनि यो इम्युनिटी बढाउनको लागि राम्रो निन्द्रा पर्नुपर्ने हुन्छ। कमसेकम 7 घण्टा 7-8 घण्टा आरामसँग निदाउने व्यवस्था गर्ने। यो निन्द्रा चाहिँ हाम्रो इम्युनिटी बढाउनमा निकै उपयोगी हुन्छ। आहार, निन्द्रा, ब्रह्मचर्य यो 3टा कुरा भयो भने मान्छेको
शरीरमा मानव चाहिँ तीनटा खुट्टी भएको जसरी स्टुलहरू बलियो हुन्छ त्यस्तै आहार के संयम हुनु पर्यो, पच्ने किसिमको हुनु पर्यो, पौष्टिक हुनु पर्यो। आयुर्वेदमा षड्रस भनिन्छ, 6वटा रसयुक्त। आयुर्वेदमा भिटामिनहरू भएको, प्रोटिन भएको, अनि त्यसपछि कार्बोहाइड्रेट भएको, फ्याट भएको भन्ने कुरो चाहिँ रसबाट छुट्याइन्छ। मधुर, अम्ल, लवण, कटु, तिक्त, कषाय, यो 6वटै रस भएका खानेकुराहरू खान पर्यो। र यो सबै रस भएका खानेकुराहरू जस्तै अमला छ नि, अमलाबाट बनेका औषधिहरू, अमला हामी सबैले चिन्छौँ, रुख अमला। यसमा भिटामिन सी प्रचुर मात्रामा हुन्छ। त्यस्तै षड्रस, सबै रसहरू हुन्छ र धेरै जसो रस भएका खानेकुराहरू हाम्रो शरीरको लागि उपयोगी हुन्छन्। शरीरलाई सबै किसिमका रसहरू भएको खानेकुरा खायो भने शरीरमा इम्युनिटी पावर बढ्छ। इम्युनिटी हामी बलियो भयौँ भने अनि भाइरसले आक्रमण गर्न सक्दैन, भइहाले पनि हामीले सजिलै सैनिकको बनाउन सकिन्छ। त्यस्तै अब अर्को छ हाम्रो शरीरमा अग्नि। आयुर्वेदमा अग्निको ठुलो महत्त्व छ। हाम्रो शरीरभित्र फिजियोलोजिकल सामान्य हुने समाग्नि भन्छौँ। अनि त्यो अग्नि ठिक भएन भने हामी त्यो अग्नि कहिले पचाउन सक्ने कहिले नसक्ने भयो भने त्यसलाई विषमाग्नि, खाना पचाउन नसक्ने भयो अग्नि भन्ने भने त्यसलाई मन्दाग्नि, र अति धेरै खाना पचाउन सक्ने धेरै खाना पर्ने भयो भने त्यसलाई तृष्णाग्नि भन्छौँ हामी है। त्यस्तो नभइकन अग्नि सम हुनु पर्यो। समाग्नि भएपछि हामीले खाएको खानेकुरा राम्रोसँग पच्छ। पचेपछि शरीरले हाम्रा धातुहरू पोषण गर्छ। हाम्रो धातुहरू फेरि शरीरमा 6 किसिमको धातु छ, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र। अब शुक्र पछि ओज आउँछ, त्यही हो हाम्रो इम्युनिटी भनेको। यो रस राम्रो खाइयो भने रसले रक्त, रक्तले मांस, मांसले मेद, अस्थि, मज्जा, शुक्र क्रमशः पोषण हुँदै जान्छ। यसरी पोषण हुँदै गयो भने र हाम्रो शुक्र धातु बलियो भयो भने हामीसँग चाहिँ इम्युनिटी बलियो हुन्छ। र इम्युनिटी बलियो भयो भने यस्ता औपचारिक रोगहरूले पनि हामीलाई प्रभाव पार्न सक्दैनन्। यदि पहिला सर्दैन, यदि सरि नै हाल्यो भने पनि हामी चाहिँ त्यसलाई सजिलोसँग निको बनाउन सक्छौँ। हामीसँग इम्युनिटी हुन्छ। त्यही कारणले हाम्रो आयुर्वेदमा ऋतु अनुसार 6वटा ऋतुहरू, शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, यो ऋतुहरू हुन्छ। ऋतुहरू अनुसार पनि के हुन्छ भने सिजनल भाइरल डिजिजहरू हुन्छ। रुगा लाग्ने भन्छौँ नि हामीले, सिजनल रुगा लाग्छ। अब अहिलेको भनेको यो वसन्त ऋतु हो। अहिले सरले पनि भन्नुभयो वसन्त ऋतुमा चाहिँ कफको प्रकोप हुन्छ। कफको प्रकोप चाहिँ ग्रीष्म ऋतुमा गएपछि बिस्तारै शमन हुन्छ। यो शमन हुनाले पनि अब यो रोग चाहिँ बिस्तारै कम हुँदै जान्छ। हामी डराउनु पर्ने अवस्था छैन, तर हामीले प्रिकर्सनहरू लिनु पर्यो। जसरी सरकारले भनेको छ हात धुने, हाम्रो यत्रो प्रचार गर्छ। हाम्रो चाहिँ रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल सबैमा सामाजिक दूरी कायम गरौँ, हात धौँ, मास्क लगाउँ र सकेसम्म भिडमा नजाउँ। जानै पर्यो भने पनि सामाजिक दूरी राखेर काम गरौँ, घरमै बसौँ भनेर। अनि योग गरौँ। अब हाम्रो डाक्टर साहबले भन्नुहुनेछ योगले चाहिँ हामी मानसिक रूपमा बलियो पनि हुन्छौँ, साथै हामी शारीरिक रूपमा पनि योगले हामीलाई बलियो बनाउँछ। विशेष गरेर प्राणायाम। यो बेलामा हामीले प्राणायामहरू गऱ्यौँ भने यो श्वास प्रश्वासको रोग हो। श्वास प्रश्वासको रोगमा हामीले प्राणायाम, श्वास प्रश्वास सम्बन्धी प्राणायामहरू गऱ्यौँ भने हामीसँग इम्युनिटी पावर बढ्छ अनि यसले चाहिँ हामीलाई असर गर्न सक्दैन। त्यस कारणले अब योगको कुरा त योगको डाक्टर साहबले भन्नु होला। प्राणायाममा विशेष गरेर प्राणायाम चाहिँ थेराप्युटिक प्राणायाम र जनरल प्राणायामहरू हुन्छन्। विशेष गरेर यो सासको रोगमा हामीले चाहिँ भस्त्रिका, कपालभाती, अनुलोम विलोम, भ्रामरी र ओमकार जप गर्न सक्यौँ भने यतिले पनि हामीलाई चाहिँ धेरै इम्युन पावर दिन्छ। जसले गर्दाखेरि अब खानेकुरामा पनि हामीले पौष्टिक खानेकुराहरू पनि खानुपर्ने हुन्छ। तर हरेक कुरो बाहिरको पकाएर राम्रोसँग पकाएर
पाकेको खानेकुरा खायो भने हामीलाई अरू समस्या हुँदैन, जसले गर्दाखेरि राम्रोसँग पचेर हाम्रो चाहिँ इम्युन सिस्टममा बुस्टिङ गर्ने बन्छ। त्यसमा म अझ अर्को कुरा के भन्न चाहन्छु भने हामीले चाहिँ आयुर्वेदमा उमालेको पानीलाई लघु भनिन्छ। यो सुपाच्य हुन्छ। सकिन्छ भने पानी उमालेर पिउँ। त्यो बेलामा पानी उमालेर पियो भने मनतातो पानी उमालेर सेलाएर मनतातो भएको पानी पियो भने बढी फाइदा हुन्छ। र साथै हामीलाई शरीरमा खाएको खानेकुराहरू पचाउन सहयोग गर्छ। सुपाच्य हुन्छ तातो पानी। त्यसकारणले अब साथै हामीले चाहिँ अरू सामान्य अब अहिलेसम्म सधैँ प्रचार भइरहेको सामाजिक सद्वृत्त हामीले पालन गर्नु पर्यो। व्यक्तिगत रूपमा पनि हामीले जानी